नानाको तर्फबाट हार्दिक स्वागत गर्दै म यो कार्यक्रम औपचारिक रूपमा सञ्चालन गरिरहेको छु। आजको यो औपचारिक कार्यक्रमको अध्यक्षता ग्रहण गरेकी हुन दलित तथा सीमान्तकृत वर्ग उत्थान समितिका संयोजक आदरणीय चक्र भुजालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरेकी हुन यस भरतपुर महानगरपालिकाका कार्यवाहक नगर प्रमुख आदरणीय पार्वती शाह खपुरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहणको लागि म भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय रामबन्धु सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन उपेक्षित दलित वर्ग विकास समितिका पूर्व कार्यकारी निर्देशक आदरणीय डाक्टर बुद्धि नेपालीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै स्वास्थ्य तथा सामाजिक विकास महाशाखा प्रमुख आदरणीय शान्त कुमारी पौडेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो भरतपुर महानगरपालिका वडा नम्बर एकका पूर्व वडा सदस्य तथा यस समितिका सदस्य गङ्गा पोखरेलज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै वडा नम्बर छका वडा सदस्य शर्मिला परियारज्यूले पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै पूर्व वडा सदस्य तथा यस समितिका सदस्य माया नेपालीज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै दलित मुक्ति सङ्गठन बागमती प्रदेशका अध्यक्ष आदरणीय कर्ण विश्वकर्माज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ चितवनका अध्यक्ष आदरणीय कृष्ण बहादुर परियारज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै विश्वकर्मा सेवा समितिका अध्यक्ष विमला विश्वकर्माज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै दलित मुक्ति सङ्गठन चितवनका उपाध्यक्ष वीरेन्द्र राउतज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै आज सम्मानित हुनुहुने जोडीहरूको म आसन ग्रहण गर्न गइरहेको छु। सुरज परियार तथा अनुमाया कुमारज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै राजेश विक तथा सन्ध्या तामाङ ज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै बद्री बोरा तथा सृजना विकासज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै दलित अधिकार कर्मी प्रेम सुनवारज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यस्तै उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू सहकर्मी साथीहरूलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दै हामी उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिनु न म हाम्रा पूर्व वडा सदस्य आदरणीय माया नेपालीज्यूले हार्दिक अनुरोध गर्न चाहन्छु। र यो अन्तर्जातीय क्रिया सम्बन्धमा यो कार्यक्रम भइरहेको होला। यहाँ क्रिया बन्धनमा बाँधिनुभएका विभिन्न अन्तर्जातीय भाइ बहिनीहरूमा मेरो तर्फबाट यहाँ हाम्रा सबैको तर्फबाट यहाँहरूलाई पूर्ण शक्ति अझै अन्यहरूलाई पनि यसरी नै शक्ति आओस् भन्ने मेरो तर्फबाट र यहाँहरू सबैलाई यही यति भन्दै यहाँहरूबाटलाई फेरि स्वागत गर्दै मेरो भनाइहरू यहाँ मात्रै गर्छु। हस्त धन्यवाद। आफ्ना भनाइहरू राखिदिनु न म आजका अध्यक्ष आदरणीय चक्र भुजालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। रामबन्धु सुवेदीज्यू, त्यसै गरी पूर्व कार्यकारी निर्देशक दलित विकास समितिका कार्यकारी निर्देशक डाक्टर बुद्धि नेपालीज्यू, त्यसै गरी महिला तथा बालबालिका शाखा प्रमुख शान्ता पौडेलज्यू, त्यसै गरी दलित मुक्ति सङ्गठनका प्रदेशका अध्यक्ष कर्ण विश्वकर्माज्यू लगायत यहाँ दलित कार्यकर्मीहरू थुप्रै साथीहरू यहाँ हुनुहुन्छ। त्यसै गरी हाम्रा सम्मानित हुने जोडी लगायतका सम्पूर्ण आदरणीय महानुभावहरूलाई हामी अभिवादन गर्न चाहन्छु। हामीले एउटा सन्देशमूलक कार्यक्रमको कुन उद्देश्यले राखेका हो भने नेपालमा विद्यमान अत्यन्त घृणित मानव मानव बिचको एउटा द्वन्द्व, जातीय भिन्नता, जातीय छुवाछुत, आफू जस्तै मानवले आफू जस्तै मानवलाई मानवै होइन कि भनेर
गर्ने व्यवहारको यो कसरी चाहिँ हामीले यसलाई सुधार्न सक्छौँ, कसरी चाहिँ समाजमा सबै खाले चाहिँ मानवहरूको बराबरीको हैसियत प्राप्त हुन सक्छ भन्ने लामो समयको यो जातीय आन्दोलनमा चाहिँ हामी काम गर्दै जाँदाखेरि के सोच्यौँ भने हामीले अब यो सङ्घर्ष मात्रै होइन, दुईवटा जातिहरूको सङ्घर्षले मात्र यो समाधान हुँदैन, अब यो दुईवटा जातिहरूको घुलमिलको सँगै हिँड्ने सँगै बस्ने वातावरण चाहिँ कसरी सिर्जना गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले थुप्रै सोच विचार गर्दै जाँदाखेरि चाहिँ हामीले के सोच्यौँ भने अब कमसेकम नयाँ विवाह गर्ने उमेर पुगेका युवा युवतीहरूलाई अन्तर्जातीय रूपमा विवाह गरेर राज्यले पनि केही प्रोत्साहन गर्ने, राज्यले पनि टेवा दिने, राज्यले सुरक्षा दिने र राज्यले चाहिँ तिनको व्यवस्थापन गर्ने एउटा जिम्मा लिनुपर्छ भन्ने हाम्रो मनमा आएको हुनाले चाहिँ हामीले कमसेकम यस्ता खालका चाहिँ युवा युवतीहरूलाई केही गर्न नसक्ने अवस्थासम्म, जस्तो कि अब चाहिँ यो बेलामा जागिर हुँदैन मौका पऱ्यो भने व्यवसाय हुँदैन, अनि अन्तर्जातीय विवाह गरेका युवा युवतीमध्ये चाहिँ अन्तर्जातीय विवाह गर्ने कुनै एकजना विस्थापित हुने परिवारबाट विस्थापित हुने सक्ने सम्भावना हुन्छ, अनि उसले चाहिँ आफ्नो केही गरिखाने बाटो केही गरिखाने समयको लागि पनि कमसेकम राज्यले एउटा चाहिँ सानो रकम एउटा पुरस्कारको रूपमा एउटा के अरे प्रोत्साहनको रूपमा दियो भने यो जोडीलाई राहत पनि हुने, अन्तर्जातीय विवाहले चाहिँ समाजमा सबै खाले चाहिँ जाति जात जातिहरू धर्म लिङ्गहरू चाहिँ एउटा घुलमिलको वातावरण बन्न सक्ने लागेर हामीले यो कार्यक्रम गर्न थालेका हौँ, सोचेका हौँ र हाम्रो यो गत वर्षको नगरसभामा मैले यो कार्यक्रम राखौँ भनेर तत्कालीन मेयर रेणु दाजु अनि हाम्रो यहाँ आदरणीय मेयर साहब हुनुहुन्छ अहिले कार्यभार हुनुहुन्छ उहाँसँग मैले सल्लाह गरेँ यसो गर्दा कसो हुन्छ भनेको एकै शब्दमा दुवै मेयर उमेयरज्यू तत्कालीन मेयर उपमेयरज्यूले यो कार्यक्रम चाहिँ राख्नै पर्छ जसरी पनि राख्ने यसलाई निरन्तरता दिने गरेर राख्ने योजना बनाऊ कार्य चाहिँ के रहेछ यसमा नीतिमा ल्याऊ भनेर नीतिमा ल्यायो, गत वर्ष पनि हामीले तिन चार जोडीलाई सम्मान गऱ्यौँ र यसपालि पनि निकै लामो समयपछि खै प्रचारको कमीले हो कि अब भन्न चाहिँ थुप्रैलाई भनिएको थियो फेसबुकमा पनि लेखाएको थियो हामीले यो कार्यक्रम गराएको छ भनेर कतिपय बोल्ने ठाउँमा पनि मैले यो कुरा बोलेको थिएँ तर ढिलो गरेर भने पनि यो तिनजना जोडी तिनवटा जोडी आइपुगेको छ हामी यो जोडीलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ र म के भन्न चाहन्छु भने यो जोडीको भविष्य एकदमै सुखमय रहोस्, हामीले गरेको सम्मान हामीले गरेको चाहिँ यो एउटा सन्देशमूलक कार्यक्रमले यो जोडीको राम्रो भविष्य बन्यो भने अरूले पनि यो अनुसरण गरौँ भन्ने हाम्रो उद्देश्य हो, यही अनुसार चाहिँ मैले यो कार्यक्रम राखेँ। मैले थुप्रै ठाउँमा चाहिँ यो कार्यक्रम राख्नुहोस् है भनेर मैले स्थानीय तहमा पनि भनेको छु, मैले हामीले यो कार्यक्रम राखेपछि एक ठाउँमा चाहिँ यो सालबाट चाहिँ सुरु गरेका छन् भन्ने सुनेको छु, यो देशैभरि गर्नुपर्छ मेरो विचारमा, अनि यो पालिकाले भन्दा पनि राज्यले गर्नुपर्छ, पहिला राज्यले सुरु गर्यो तर बिचमा हरा कार्यक्रम धेरै पटक भनियो राज्यलाई कि यो कार्यक्रम चाहिँ सञ्चालन गरिदिनु पऱ्यो भनेर गरेनन्, नगरेपछि हामी यहीँ थियौँ हामीले यहीँ सुरु गऱ्यौँ, यहीँ हुनुहुन्थ्यो अरू मेयर साहबहरू हामीले सल्लाह गरेर यसो गरौँ भनेर अनि यो कार्यक्रम सुरु गरे हो, अहिले दुई तिन जोडी कागजपत्र मिलाउँदै छन् भने सुनेको छु, अब त्यो आइसकेपछि यो बजेट अथवा अर्को बजेटमा हामीले व्यवस्था गरेर अर्को जोडीहरूलाई पनि हामीले त्यो कार्यक्रम गर्नेछौँ भन्ने यहाँहरूलाई जानकारी दिँदै अब यो कार्यक्रम चाहिँ अगाडि बढाउने भन्ने कुरा लागिरहेको छ। हस् धन्यवाद। कस्तो अनुभव भइरहेको छ यसको बारेमा आफ्नो भनाएर राखिदिनु न, सम्मानित हुनुहुने अनुमाया तमाङज्यूलाई म आज सुन्नुहोस् भने म चाहिँ 11 हाम्रो चाहिँ अन्तर्जातीय विवाह भएको छ, अन्तर्जातीय विवाह गर्दाखेरि चाहिँ थाहा भयो कि अन्तर्जातीय विवाह गर्दा पनि यति खुसी हुन्छ यति खुसी हुने रहेछ भन्ने कुरा, अन्तर्जातीयमा पनि झन् जात छुट्याउने यस्तो उस्तो भन्ने हुन्छ तर मलाई चाहिँ त्यस्तो अहिलेसम्म फिल भएन कि मेरो हस्बेन्ड सानो जातको हुनुहुन्छ अनि उहाँ यस्तो भन्ने त्यस्तो अहिले म अहिलेसम्म मलाई त्यस्तो केही महसुस भएन कि म अहिले एकदम खुसी पनि छु, उहाँको परिवारले पनि मलाई एकदम माया गर्नुहुन्छ उहाँले एकदम माया गर्नुहुन्छ उहाँ एकदम खुसी पनि छु म अहिले र मेरो घर परिवारले मलाई अहिले अपनाउनु भएन तर उहाँले अपनाउनु हुन्छ भन्ने अवश्य आशा राख्दछु मैले र म अन्तर्जातीय विवाह भनेर चाहिँ हामीले किताबहरूमा नि पढिरहेको हुन्छौँ जातहरू भन्ने हुँदैन, जात भन्ने सिर्फ एउटा महिला र पुरुष भन्ने मात्र थाहा भएको अहिलेसम्म मलाई चाहिँ, तर मान्छेहरूले हुन त सोचै हो अब सानो जातसँग बिहे गऱ्यो ठुलो जातको मान्छे हो भन्ने कुरा
Maki bibagana sakchhau
तपाईका छोराले हाम्रो छोरीहरू मागिदिन आएको छ किनभने अन्तर्घुलनको उच्चतम रूप भनेको रक्त अन्तर्घुलन रगतको बीचको अन्तर्घुलनले मात्रै यो आजसम्मको दक्षिण एसियामा जरा गाडेको जातीय समाज जात व्यवस्थाले पैदा गरेको जुन खालको विभेद छ त्यो विभेदलाई हामी हल गर्न सक्छौँ फेरि पनि त्यही विभेदलाई हल गर्ने सन्दर्भमा भरतपुर महानगरपालिकाले हिजो सङ्घीय सरकारले सुरुवात गरेको सङ्घीय सरकारले सुरुवात गरेको अन्तर्जात वा अन्तर्जाति आजको विवाह यहाँ हेर्दै गर्दाखेरि अन्तर्जात पनि देखिन्छ अन्तर्जातीय पनि देखिन्छ खास गरी जनजाति र दलितको बिचको विवाहलाई हामी अन्तर्जातीय विवाह भन्छौँ अथवा दलित र खस दलित खस र आर्य खस खस आर्य र मङ्गोलहरूको बिचको विवाह अथवा नस्ली आधारमा फरक दुईवटा फरक नस्लको बिचको विवाहलाई हामी के भन्छौँ जातीय विवाह अन्तर्जातीय भनेको छ यहाँ केही विवाह अन्तर्जात छ र केही विवाह अन्तर्जातीय छ त्यसकारण यो अन्तर्जात र अन्तर्जातीय विवाहमा पुरस्कृत हुने हुने यो स्थानीय सरकारबाट पुरस्कृत हुने भाइ बहिनीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट मेरो सङ्गठनको तर्फबाट र म नेपाल सरकारसँगै मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फतको दलित विकास समितिको पूर्व कार्यकारी निर्देशक भइसकेको म यहाँ सबैलाई तपाईँको जीवन फलोस् फुलोस् र अझै यो अभियानलाई अझै अगाडि बढाउनको निमित्त तपाईँहरू शक्तिपूर्वक अगाडि बढ्नुहोस् यहाँ लाई शुभकामना छ हामी सम्झन्छौँ हिजो माओवादी जनयुद्धको बेलामा 10.5 वर्षको वर्ग सङ्घर्षको बेलामा हजारौँ जोडीहरूले अन्तर्जातीय विवाह गरे ब्रेक भएको ब्रेकअप भएका छन् जसलाई हामीले जोगाउन सकेनौँ हद गर्न सकेनौँ त्यसकारण हामी चाहन्छौँ तपाईँहरूको यो सम्बन्ध निरन्तर अगाडि बढोस् त्यो यात्रामा कोही कसैले तगारो नहालोस् अनि तगारो हुँदैछ भने हाँस्दै हुर्काउँदै अगाडि बढ्न सक्नुहोस् यही शुभेच्छाका साथ फेरि पनि कार्यक्रमलाई यो महानगरपालिकाले अझै मात्रात्मक रूपमा गुणात्मक र मात्रात्मक रूपमा अझै बढाएर लेखेर सबै प्रचारात्मक हिसाबले अझै पुगेन 3 जोडी मात्रै देखियो कम्तीमा यहाँ 20-25 जोडी न्यूनतम 20-25 जोडी तपाईँले तोकेको अवधिभित्र सायद 1 वर्षभित्र यो मान्यभित्र बिहे दर्ता गरेको जोडीहरूलाई प्रस्तुत गर्ने होला कम्तीमा 20-25 जोडीलाई यो प्रस्तुत गर्न सकेको भए यसले एउटा यो अभियान अझै चाहिँ अब सफलताको अगाडि बढेको थर हुन्थ्यो मैले यति राखेँ यो शुभेच्छा चाहिँ फेरि पनि मलाई आफ्नो कुरा राख्ने मौका दिएको यहाँ सबैलाई आभार र यो कार्यक्रममा आज सम्मानित हुनुहुने सम्पूर्ण हामीलाई कार्यालयका जातीय स्वास्थ्य मुक्त महानगर परिकल्पनाका साथ जुन कार्यक्रम राख्यो र त्यो कार्यक्रम राखे पश्चात त्यो कार्यक्रमको क्रममा यहाँहरू आज सम्मानित हुनुहुन्छ यहाँहरू सबैलाई म हार्दिक बधाई शुभकामना र यहाँहरूको पूर्ण र सफल डाक्टर जीवनको कामना गर्न चाहन्छु सर्वप्रथम र भरतपुर महानगरपालिकाले वास्तवमा जातीय स्वास्थ्य मुक्त महानगर बनाउने अभियानमा विभिन्न कार्यक्रमहरू र सांस्कृतिक कार्यक्रम र यो कार्यक्रमले हाम्रो अन्तर्जातीय अन्तर्भुवन कार्यक्रमलाई अझ सांस्कृतिक अन्तर्भुवनलाई जातीय अन्तर्भुवनलाई अझै भयङ्कर बनाउँछ र हाम्रो विविधतापूर्ण समाजको परिकल्पनाका लागि नै हामी यो कार्यक्रम राखेका छौँ यो कार्यक्रम आगामी दिनमा आगामी वर्ष अझै धेरैभन्दा धेरै जोडीहरूको सहभागिता हुनेछ धेरैभन्दा धेरै संस्थाहरूको व्यक्तिहरूको नागरिकहरूको सहभागिता हुनेछ भन्ने हाम्रो अपेक्षा पनि छ यो महत्त्वपूर्ण कार्यक्रममा सहभागिता थोरै छ तर पनि यसमा महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ हामी नीति निर्मातादेखि लिएर समाजमा अभियन्तादेखि लिएर त्यो यो जातीय विभेदलाई जरेदेखि चिर्नका लागि व्यवहारिक ढङ्गले मैदान मन्त्री भएका यहाँ विवाही जोडी पनि हुनुहुन्छ र यो कार्यक्रममा मैले दुईवटा कुरा भन्नै पर्छ जस्तो लाग्यो मलाई हामीले यो नेपालको जुन दलित अभियानको जुन दलित मुक्ति अभियानको कुरा जातीय स्वास्थ्यका कुराहरू मैले पढेका छौँ यसमा यसको अलि रूपजतिर अलि धेरै कुराहरू बहस गरे जस्तो लाग्छ मलाई यो वास्तविकमा के छ भने हाम्रो अन्तर्जातीय बिहाका कुराहरू धेरै पहिलादेखि आगे हो हामीले स्कुल पढ्दाबाट पनि धेरै कुराहरू चाहिँ हामीले देखेकै हौँ तर पछि गएर हाम्रो समाजमा विभिन्न खालका विखण्डनहरू आउने जसले पूर्ण रूपमा सफल नहुने अथवा समाजले घर परिवारले पनि स्वयं स्वीकार नगर्ने र स्वयं जोडीमा पनि त्यो खालको पछि धरारहरू आउने किन भन्दा हाम्रो सामाजिक सांस्कृतिक विभिन्न मूल्यका कुराहरू छ ती कुराहरू देखिन्छ
हामी सबैले हेर्न सक्छौं त्यो लङ्गिटुडिनल स्टडी गरियो यो सबै कुराको समग्रता यसको मुख्य कारणलाई नकेलाएसम्म यो हाम्रो अभियान सफल हुन सक्दैन भन्ने मलाई लाग्छ अहिले पनि हाम्रो लाग्छ सबै भविष्यमा यो सदस्यमा यो विगतदेखि नै यो वर्षौँदेखि हजारौँ वर्षदेखि भनौँ न त्यतिदेखि सुरु भएको यो काम यो चाहिँ जुन अन्धविश्वासको मूल्य हो यो खास गरी हाम्रो के लाग्छ मलाई भने मेरो आफ्नो अध्ययनअनुसार मैले बुझेअनुसार यो हाम्रो मनुस्मृतिमा आधारित खास गरी सुरुवात चाहिँ मनुस्मृतिमा आधारित हाम्रो धार्मिक विश्वासको मेजर कारण हो हाम्रो समाजमा कस्तो छ भन्दा स्वयं दलित भनौँ न स्वयं दलित अथवा गैर दलित सबैको हाम्रो मानसिकता कस्तो छ भन्दाखेरि हाम्रो धार्मिक सोचलाई छ मनुस्मृतिमा आधारित सुरुमा चाहिँ बाहिर त मनुस्मृति व्यक्तिगत तहमा थियो पछि यो जङ्गबहादुरको पाला चाहिँ जब मुलुकियान आयो त्यो मुलुकियानले त्यसलाई राज्य संस्थामा त्यसलाई चाहिँ राज्यको संरचनामा संस्थागत गर्यो कानुनी रूपमा जातीयताको आधारमा दण्ड दिने अथवा कुनै ब्राह्मणले चाहिँ अथवा उच्च वर्गकोले चाहिँ अपराध गर्यो हत्या गर्यो भने कपाल मुण्डन गर्ने दलितले चाहिँ हत्या गर्यो भने त्यसलाई त्यो चाहिँ मृत्युदण्ड दिने त्यस्तो खालको विभेद भयो त्यो चाहिँ जातीय विभेदमा आधारित चाहिँ दण्डात्मक प्रकृति हुनाले राज्यले संस्थागत गर्यो हो त्यो कुरा अहिले पनि छ अब अहिले राजनीतिक दलले तोड्ने भने कानुन बनाएर हाम्रो संविधान हेर्नुभयो भने जातीय स्वार्थ दण्ड नियम भएर अहिले पनि संविधानमा गएको गरिन्छ नि कानुन पनि छ हामी तर पनि सभ्य ठाउँमा काठमाडौँमा भइरहेछ शिक्षित घर परिवारमै मान्छेको चाहिँ यो विभेदका कुरा भइरहेछन् भनेपछि हामीले लड्नुपर्ने काम हाम्रो अभियान त हामी जानुपर्ने काम हेरेर हुँदाखेरि हामी जानुपर्छ धार्मिक सोसलाइसन हाम्रा ती धार्मिक मूल्यहरू छन् धार्मिक मूल्यहरूमा रूपान्तरण नगरेसम्म यो रूपान्तरण हुनुवाला छैन मान्छेको दिमागमा कस्तो छ अवचेतन भन्नु भने त्यो दलित भनेर जस्तै कसैले छोयो भने व्यक्तिले छोयो भने मान्छे अगति गरिन्छ नर्क गइन्छ कहाँ गइन्छ भन्ने कुरा त्यो मान्छेलाई त्यो सोसलाइसनले त्यसलाई उसलाई प्रोग्रामिङ गरिदिएको छ कि मान्छे के हुन्छ भन्दा सो त तपाईँहरू जस्तो चाहिँ शिक्षित व्यक्ति जो भित्रैबाट तपाईँको त्यो कुरालाई तोड्न सक्नुभयो नि त्यसलाई स्वीकार गर्नुभयो यस्ता व्यक्ति थोरै मात्रै छ त्यसमा खेरि अब हामीले यसलाई लानुपर्छ त्यहाँबाट हुँदाखेरि संविधान त लेखिया छ संविधान कानुन सबै पर्याप्त छ तर पनि यो कुरा चाहिँ अगाडि किन आउँदैन कार्यान्वयनमा किन हुँदैन भन्दाखेरि समस्या भनेको हामीले धार्मिक इस्युबाट जानुपर्छ मलाई लाग्छ मेरो अन्तिममा मैले धेरै कुरा व्याख्या गर्दै होइन जस्तो लाग्छ मलाई त्यो कुरा धेरै छ त्यसो हामीले अहिले जान्यो भने नेपालमा अहिले पनि हेर्ने भने जातीय स्वास्थ्य त्यस्तै छ छाउबडी वर्ग त्यस्तै छ हामीले चाहिँ छाउबडी भन्दा बित्तिकै सुदूरपश्चिम भनिन्छौँ सहरी एरियामा सहरी घरभरिमा छाउबडी छ त्यो किन छ हो जातीय कुरा छाउबडीको कुरा सबै कुराको रूपको चाहिँ यो कुरा के भन्दाखेरि धार्मिक सोसल एक्सनमा आधारित हाम्रा सामाजिक मूल्यमा आधारित हाम्रो पारिवारिक प्रणाली हाम्रो सामाजिक रूपको परिचय पनि त्यस्तो छ हो त्यहाँनिर इन्टरभेन्सन नगरेसम्म रूपान्तरण हुँदैन त्यो गर्ने कसरी उपाय छ मैले अब अभियन्ता हुन्छ मैले कुरा राखेको हामी अब कहाँ जानुपर्छ हाम्रो अभियान कहाँ हिट गर्नुपर्छ भन्दाखेरि यदि मलाई लागेको हाम्रा चाहिँ जुन धर्मगुरुहरू छन् नि पण्डितहरू हाम्रा धर्मगुरु पण्डितहरू यदि उहाँहरूले छाउपडे प्रथा जातीय प्रथा होइन यो गलत हो यो अब नेपालबाट अथवा यो जसले गर्छ देउदारी सम्झिन्छ भनिदिने भने त्यहाँ विश्व हुन्छ समस्या त्यहाँनिर हो यहाँ त के बहस भइरहेको छ भन्दाखेरि अब मन्दिरभित्र हामी प्रवेश गर्न पाउनु पऱ्यो भन्ने छ कि जब कि समस्या त्यही मन्दिर हो समस्या नै त्यही हो हामी गलत दिशामा गइराख्नु जस्तो लाग्छ मलाई चाहिँ हामी मूल्य होइन कि हामी धार्मिक मूल्यमा रूपान्तरण गर्नु पऱ्यो कि त्यो ढङ्गले हामी जानुपर्छ जस्तो लाग्छ मलाई किन भन्दा मनुस्मृति भनेको एउटा साहित्य हो समाजलाई त्यति बेला नियमन गर्नको लागि कुनै विद्वानले लेखेको साहित्य हो तत्कालीन अवस्थामा कानुन थिएन कानुन नभएपछि राज्यले त्यो कुरालाई कानुन सर संविधान सर आत्मसात गर्यो त्यो कुरालाई अहिले आएर 21 औँ शताब्दीमा त त्यसलाई राज्यले मान्छ राज्यका इकाइहरूले हामी सबै नागरिकले त्यसलाई चाहिँ आधारभूत धार्मिक सत्ताका रूपमा जब मान्छेले स्वीकार गर्छ नि समस्या त्यहीँनिर त्यसमा अब हामी गर्नुपर्ने भनेको अब यो विभेद विरुद्ध लड्ने भनेको व्यक्ति आफैले हो एउटा संरचनागत कुरा छ त्यसका विरुद्ध लड्ने कानुनको कुरा संरचनाको कुरा हामी आफै छौँ यसका लागि व्यक्ति सक्षम हुनुपर्छ अबको हाम्रो कार्यक्रम एउटा त्यहाँ आउनुपर्छ दोस्रो इन्टरभेन्सन भनेको व्यक्तिलाई सक्षम भन्नु यदि व्यक्ति आर्थिक रूपमा सम्पन्न छ भने त्यो मान्छे विभेद गर्दैन आर्थिक रूपमा कमजोर छ भने पहिलो कुरा आर्थिक रूपमा कमजोर छ भने
अनि व्यक्ति विभाजन गर्छ उलाई हेर्ने पेलिने अथवा त्यो स्वयं उच्च वर्गकै भए पनि मान्छे आर्थिक अवस्था कमजोर समय मान्छे पेलिएको छ नि त भनेपछि व्यक्तिलाई सक्षम बनाउने इन्डिभिजुअल हिसाबले इम्पावरमेन्ट गर्ने हामीले त्यो खालको कार्यक्रममा त्यसलाई शिक्षा नै शिक्षा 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 गरिखाने शिक्षा व्यक्तिले उत्पादन गर्ने शिक्षा त्यसमा रूपान्तरण नगरेसम्म यो हाम्रो समाजको रूपान्तरण हुँदैन भन्ने मलाई लाग्छ अब भरतपुर महानगरपालिकाले अबको नेतृत्वले त्यो बारेमा सोच्नेछ सोचोस् र हामी सबै अभियन्ताहरूले यो यो दिशामा हामी अघि जानैपर्छ न होइन भने आगामी पुस्तामा भने हाम्रो पुस्ता सकियो आगामी पुस्तामा पनि फेरि यसै गरी यस्ता उत्सवहरू मनाइरहनुपर्छ यो उत्सव त मनाउने कुरा होइन जस्तो लाग्छ मलाई किनकि त्यो त स्वाभाविक कुरा हो समाजले सुविधा गर्ने कुरा घर घरले सुविधा गर्ने कुरा तर आज हामी यसलाई चाहिँ स्थानीय सरकारले यसलाई सेलिब्रेसन गरिरहेको छ यो वास्तवमा गलत हो भनेर हो नि गाह्रो छ भनेर हो नि र अन्तिममा अब यहाँहरूले जुन आँट गर्नुभएको छ यो हाम्रो चाहिँ जुन समाज छ जति शिक्षित भए पनि जति आर्थिक सम्पन्न भए पनि यो समाजमा यो विभेद जुन जातीय सरको विभेदको जुन जरा छ एकदम गहिरिएर त्यसरी बसेको छ धार्मिक कुरालाई धार्मिक मूल्यलाई समातेर यसका विरुद्ध यहाँहरूले लड्ने आँट गर्नुभएको छ बोल्नु बोल्नु र गर्नुमा फरक छ तपाईँहरू महिनामा उत्रिनुभएको छ त्यसका लागि यहाँहरू सबैलाई म धेरै धेरै हामीले सम्मान गर्न चाहन्छु श्री बद्री बोरा सृजना विकट बागमती प्रदेश चितवन जिल्ला भरतपुर महानगरपालिका वडा दुईका स्थायी बासिन्दा यहाँले सामाजिक कुरीति र कुसंस्कारलाई परिवर्तन गर्दै विवाह बन्धन जस्तो पवित्र सम्बन्धमा कायम गर्नुभई सामाजिक परिवर्तन सम्वाहकको रूपमा रहनु भएको उच्च सम्मान व्यक्त गर्दै पुरस्कार स्वरूप नगदको 1,00,000 सहित यो सम्मान पत्र प्रदान गरिएको छ यहाँहरूको दाम्पत्य जीवन सुखमय रहोस् भन्ने शुभेच्छा प्रकट गर्दछौँ त्यसपछि राजेश विक्रम सन्ध्या तामाङ सुरज परियार अनुमाया कुमार त्यतिकै पुरा हुँदैन हामीले सबै किसिमका एउटा
जातीय भेदभावहरूलाई पनि र अन्य विकास निर्माणका कुराहरू सँगसँगै यस्ता कुरीतिहरूलाई पनि हामीले जरिबाट उठाउनका लागि प्रयास यो हाम्रो लागि एउटा महत्त्वपूर्ण कार्यक्रम हो भन्ने हामीले बुझेका छौँ. तसर्थ फेरि पनि विगत समयदेखि गत वर्षदेखिका हामीले यो कार्यक्रम गर्दै गर्दा आज तिनवटा जोडीलाई सम्मान गर्ने एउटा अवसर मिलेको छ. यहाँहरूलाई सर्वप्रथम त यहाँहरूले जुन आर्ट गर्नुभएको छ समाजलाई आफूले किनभने धेरै कुराहरू बोल्नलाई सजिलो हुन्छ तर त्यो व्यवहारमा उतार्न हामीलाई गाह्रो हुन्छ. यही कुराहरू मैले जति कुरा धेरै कुरा गर्दै गर्दा मेरो परिवारमा घट्यो भने म के गर्ने भनेर कहीँ कतै हुन त त्यो कुरा हामीमा छैन र पनि हाम्रो सबैजनाले चाहिँ मैले गर्नुभन्दा फलानले गर्दै हुन्थ्यो भन्ने कुराहरूसँग त अझै पनि धेरै छन्. तर पनि यहाँले जुन एउटा यो अभियानलाई यो कुरीतिलाई यो चाहिँ संस्कारलाई चाहिँ यहाँहरूले अभियानको रूपमा आँट गर्नुभएको छ तिनजनै दम्पतिहरूलाई यहाँहरूलाई सबै सबैलाई यहाँहरूको दम्पति जीवन सुखमय रहन सकोस् यहाँहरूले र उदाहरणले आफूलाई परिवार बनाउन सक्नुहोस् शुभकामना दिन चाहन्छु. र विशेष गरी आज भरतपुर महानगरपालिका साँच्ची नै यसले चाहिँ एउटा नमुनाको रूपमा काम गर्दै आउँदा यो पनि हामीले एउटा नमुनाको रूपमा काम गरेका छौँ भन्ने हामीलाई विश्वास छ. तसर्थ धेरै समयसम्म एउटा समाजमा जकडिएर रहेको यसलाई यो कुप्रथालाई हामीले सुरुवात गर्दै गर्दा केही परिवर्तन आएको छ हामीले स्वीकार्नै पर्छ बिस्तारै. अब हामी आशावादी छौँ किनभने आशा गर्नु ठुलो कुरा हो. हामीले यसलाई परिवर्तन ल्याउन सक्छौँ अब बिस्तारै परिवर्तन भइरहेको छ भन्ने विश्वास गरेका छौँ. तसर्थ धेरै यहाँ उदाहरणीय समाजमा केही परिवारहरू पनि देखेका छौँ जुन एउटा माघे या विवाह भन्दा पनि मन पराइसकेपछि उहाँले लभ म्यारिजलाई एरेन्ज म्यारिज गराएको पनि केही परिवारहरू हामीले हाम्रै समाजमा पाएका छौँ. त्यो बिस्तारै परिवर्तन हुन्छ हामीले आशा गरौँ. तसर्थ आज तपाईँहरूले पनि यो अभियानमा साथ दिनुभएको छ आफैबाट आँट गर्नुभएको छ उहाँले भन्नुभयो माइती परिवारले अहिले उहाँलाई नस्वीकार्दै गर्दा पनि उहाँ आफ्नो भविष्य आफ्नो घर परिवारप्रति श्रीमतीप्रति अत्यन्तै खुसी हुनुहुन्छ र भोलिको दिनमा पक्कै पनि त्यो परिवारले पनि तपाईँलाई स्वीकार्न सक्नेछ हामी विश्वास गरौँ. किनभने अघि नै भनिसक्नुभयो उहाँले जात भनेको महिला र पुरुष दुईवटा मात्रै जात हो भन्ने कुरालाई हामीले देखाउनु छ. हामीले त्यसलाई कारणित गर्नु छ प्रमाणित गर्नु छ कारणको पक्षमा अगाडि बढाउनु छ. त्यसर्थ फेरि पनि आज हामीले यही अभियानलाई तपाईँहरूलाई अब उत्सव मनाउने होइन यो प्राकृतिक प्रक्रिया हो भन्ने कुरालाई व्यवहारमा उतार्नको लागि यो सिंह महानगरले चाहिँ आज यो जमर्को गरेको छ. हामीले चाहिँ सुरुवात गरेका छौँ पक्कै पनि आज महानगरले गरेको 753 पाएर सिंह राज्यले नै यसलाई सम्मान गर्न सकोस् र भोलिको दिनमा अब यो मानिसले बनाएको जात जाति हो मानिसले कामलाई विभाजन गरेको भन्ने कुरालाई चाहिँ लिएर कोही सानो ठुलो चाहिँ छैन हामी सबैमा समान हो भन्ने कुराको चाहिँ एउटा हामीले त्यो समाजमा परिवर्तन गर्न सकौँ भन्ने कुरालाई चाहिँ अभियानलाई हामी सबै हातेमालो गर्दाखेरि गर्दै गर्दा पक्कै पनि भोलिको दिनमा यसले सार्थकता पूर्णता पाउनेछ भन्ने विश्वास दिएका छौँ. यिनै कुराहरू राख्दै यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरू सबै सबैले आफ्नो व्यस्तताको बावजुद पनि यसरी समय दिनुभएको छ यसलाई महत्त्वको साथ यहाँले हेरिदिनु भएको छ महत्त्व दिनुभएको छ हामीलाई साथ दिनुभएको छ. हामीले जुन अभियान गरेका छौँ महानगरले जुन अभियान थाल्दै गर्दा यहाँहरू सबै सबैको साथ हामीले पाएका छौँ. तसर्थ सबै सबैलाई यो महत्त्वपूर्ण साथ सहयोगको लागि हार्दिक आभार व्यक्त गर्दै फेरि पनि यहाँहरू सम्मानित हुनुहुने दम्पतिलाई भोलिको दिनमा अझ तपाईँहरू नानी बन्न सक्नुहोस् तपाईँहरू समाजको लागि परिवर्तनको लागि यो अभियानलाई एउटा निरन्तरता दिँदै उदाहरणीय बनेर आफ्नो भविष्य उज्जवलमय रहन सकोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु. धन्यवाद. नमस्कार. अन्तिम आइसकेका छौँ सम्मानित हुने आदरणीय दम्पतिहरू सफल भविष्यको कामना गर्दै यो कार्यक्रमलाई समापन गरिदिनुमा म गतिलाई सम्मान संयोजक तथा आजका अध्यक्ष आदरणीय चन्द्र भुटाज्यूलाई चक्र भुटाज्यूलाई अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु. उहाँहरूलाई हामीले समय दिन सकेन समयको अभावले गर्दा व्यवस्थापको अत्यन्त व्यस्तता हामी जानुपर्ने लगभग आज अन्तिम दिनको
तपाई पनि हाम्रो छोटो समयमा हामीले जो जो साथीहरुलाई अनुरोध गरे यहाँ कार्यक्रम आयोजन गरे भनेर अहिले सबैलाई धन्यवाद दिन चाहन्छु विशेष गरी मेरो छ त्यसै गरी प्रभु प्रसाद गुरुजी बिरामी हुनुहुन्छ वहाँ त्यति बिरामी हुनुहुन्छ कि उहाँले आजै गर्दै कार्यक्रममा बिरामी भए पनि आउँछु नि कार्यक्रम आजै पुर्याउनु पर्छ भनेर त मैले भन्दा पनि जोड दिदी चाहिँ उहाँ हुनुहुन्छ यो आजै पुर्याउनु पर्छ भनेर मेरो मान्य सर लगायत सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु आठ गर्नुभएको छ हाम्रो यो तिन जोडीले यो आठिलो कुरा आठ गर्ने भनेको कुरा सानो होइन मैले अहिले पनि सुने मेरो सरले भन्नुभयो अरूलाई त हामीले धन्यवाद दिन्छौँ अरूलाई यसो गर्नु सरलाई सुझाव दिन्छौँ तर मेरै घरमा मैले पऱ्यो भने एकपटक लक पकाउँछु म पनि लक पकाउँछु जस्तो लाग्छ मलाई यो के गर्ने होला मैले त बर्गरको पनि कुरो मिलेन चाहको पनि कुरो मिलेन भोलि तलमाथि हुने कि कसैले केही भन्ने कि भन्ने कुरा अर्थ त्यो एक किसिमको मनमा थुन्दरी आउँछ तर तपाईँले आँट गर्नुभयो यो आँट तपाईँको सफल होस् यो वैधानिक जीवन तपाईँको चाहिँ अत्यन्त सुखमय होस् यो समितिको तर्फबाट व्यक्तिगत तर्फबाट पनि हार्दिक के अरे शुभकामना दिँदै म यो आजको कार्यक्रम फेरि एकपटक सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु मैले बोल्ने समय प्रदान गर्न सकिनँ साथीहरूले गुनासो नगर्नु होला फेरि अरू अरू कार्यक्रममा पनि बोल्ने मेसो मिलाउला विशेष गरेर समयको अभाव मैले भनिसकेँ यो कार्यक्रम आज म यही कुराले यो अन्त्य गर्न चाहन्छु हस् त धन्यवाद